अहिले हामी सङ्घीयभूत क्रान्ति गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढाइ परेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुगाई नेपाललाई विकसित र सम्बन्धित राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन छुट छ, यसपछि भएरै ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन स्वच्छ निष्पक्ष गर्ने सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वास जस्तो छु। अन्तमा 64 वर्ष दिवसको उपलक्ष्यमा सम्पूर्ण जनप्रतिनिधिलाई राष्ट्रको सर्वोपरि हित, सर्वोच्च जनताको सुख समृद्धि एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा अझै बढी सक्रिय सचेतै कार्य गर्न अनुरोध गर्दछु। सङ्घीय संसद, संसदीय समितिहरू, सांसदको महत्त्व, सुझाव तथा निर्णयहरूलाई सरकारले वास्तविकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास दिएको छु। तपाईँ हाम्रो प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वास साथ 64 सांसद दिवसको सुखद अवसरमा वर्तमान तथा पूर्व सांसद लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू लाई हार्दिक शुभकामना व्यक्त गर्दछु।